अब भने म रचना भाषणलाई अगाडि बढाउन चाहन्छु। रचना भाषणकै क्रममा म कमल धिमाल खल्तीपीडितलाई आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ उहाँलाई आफ्नो रचना राखिदिनु हुनका लागि यहाँ अनुरोध गर्न चाहन्छु। त्यस पछाडि देवी धागा नै उहाँलाई आफ्नो रचना तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस साहित्यिक समारोहका अध्यक्ष सभापति सभापति महोदय, मेरा अनन्य मित्रहरू, धेरै पुराना अनुहारहरू पनि छन्। अर्को एउटा जुन क्षण हो 62-63 एलडब्ल्युएफले दिएका बाँस बोकेर हरियो प्लास्टिक बोकेर मञ्च बनाएर चप्परी खनेर स्टेज बनाउँथ्यौँ अनि त्यहाँबाट त्यहाँ गुन्जमान साहित्यका का नारा लगाउँथ्यौँ। मेरो मित्र सारुदाई डिबी सारु सारु आर्ट भनेर चिन्थ्यौँ हामी। उहाँलाई यहाँ देख्न पाउँदाखेरि र सँगै यसरी यो माहौलमा आउँदा छुट्टै अनुभूति भइरहेको छ। अघि एकजना भाइले केशव भाइले मेरै भाइले भन्दै हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार भनेर, मलाई त्यो यो वरिष्ठ शब्दले कता कता खोज्छ यो शब्द प्रयोग गरेर, बा हामीले मान्छे समाज बिगारी पो रहेका छौँ कि, बा उनीहरूलाई उत्तर चढाव पो गरिरहेका छौँ कि, मलाई यो वरिष्ठ शब्दले अझै धेरै मान्छेको आत्महत्या पो गराउँछ कि जस्तो लागिरहेको छ। त्यसले गर्दा हामी यस्ता शब्द प्रयोग गर्दाखेरि बहुत ख्याल गर्नुपर्ने हुन्छ। कसैले कसैको सम्मान गर्नु नराम्रो कुरा होइन। साहित्य यस्तो विषयवस्तु हो जहाँ आहा के भनौँ, यहाँ धेरैजना हुनुहुन्छ, यो एकजना बराबर 100 सम्झिनुपर्छ अरे यो माहौल। 1:100 भनेको श्रीखण्ड जहाँसुकै उम्रिँदैन, एउटा भए बनै ढकमक हुन्छ, बास्ना आधार हुन्छ। त्यसले गर्दा साहित्य यस्तो वस्तु त्यो जोसुकैलाई मन पर्दैन, किन विषय नै चाम्रो छ, गाह्रो छ,
हामीले जति मजाले सुन्तला र सुन स्याउ खान्छौँ त्यति मजाले सुपारीको दानो टोकेर फुटाउन सक्दैनौँ। त्यसले गर्दाखेरि साहित्य सुपारीको दानो हो, साहित्य भर्खर इलामबाट झरेको छुर्पीको डल्लो हो। जतिसुकै मजाले टोके पनि जडम्म फुटाउन सकिँदैन, धेरै समय लाग्छ। साहित्य त्यो वस्तु हो जसले निकै समय पछाडि मात्रै बुझ्छ, त्यसको महत्त्व थाहा हुन्छ। यो प्रत्येक वर्षका खाली कुर्सीहरू हाम्रा श्रोताहरू हुन्, यो कुर्सीले मात्रै जन्माउन सक्छ स्रष्टा। त्यसले गर्दा यी कुर्सीलाई म पहिलो सलाम ठोक्दछु। नमस्कार, जदौ म कमल रिमालको। म एउटा गजल वाचन गर्छु, किनभने यस्तो रूप बदलेको छु मैले कि म साहित्यकार पनि होइन, म लेखक पनि होइन। म अहिले कता कता एउटा पाटै मोडेर अर्को पाटोतिर गएको छु। 63 र 36 हुन्छ नेपालीमा, 36 लेख्नुभयो भने दुईपट्टि 6 र 3 फर्किन्छ, कहिल्यै मिल्दैन। 63 लेख्नुभयो भने 6 र 3 फेरि फर्किन्छ। त्यो बिचमा म अहिले 36 भूमिकामा उभिएको छु। त्यसलाई भनिन्छ साहित्य र धर्म अप्ठ्यारो कुरा हो। त्यसले गर्दा म एउटा गजल, समय सापेक्ष अहिलेको हाम्रो समाजको जल्दो बल्दो कुरा, म अलिकति व्यङ्गात्मक प्रहारमा गजल लेख्ने गर्छु। किनभने माया प्रेममा प्रवेश गर्नुभन्दा गजलमा आउनुभन्दा पहिल्यै बिहा गरिएछ, त्यो विषय उठान गर्नै पाइनँ, जान्दै जाइनँ मैले। त्यसले गर्दा म अलिकति व्यङ्गात्मक झटारो लेख्ने गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। बिना रक्सी गजल लेख्ने के गजलकार भन्छन् आजकल, बिना रक्सी गजल लेख्ने के गजलकार भन्छन् आजकल, सबै पिउने र लेख्ने नपिउनेलाई कहाँ गन्छन् आजकल। बिना रक्सी गजल लेख्ने के गजलकार भन्छन् आजकल, गजलसँग रक्सी साटी बिहोसमै लेख्ने अनि भन्ने गर्छन्, गजलसँग रक्सी साटी बिहोसमै लेख्ने अनि भन्ने गर्छन्। वाह वाह र तालीपछि ठुलै गजलकार ठान्छन् आजकल, सबै पिउने र नपिउनेलाई कहाँ गजल गन्छन् आजकल। बिना रक्सी गजल लेख्ने के गजलकार भन्छन् आजकल, हेर्दा टाई सुट चट्ट लायो, हेर्दा टाई सुट चट्ट लायो उता मुहार झन्झन राम्रो, हेर्दा टाई सुट चट्ट लायो उता मुहार झन्झन राम्रो, गजल सुन्दा गन्ध आउँछ खोइ के खान्छन् आजकल, सबै पिउने र लेख्ने नपिउनेलाई कहाँ गजल कहाँ गन्छन् आजकल, बिना रक्सी गजल लेख्ने के गजलकार भन्छन् आजकल। साहित्य भन्छन् भाषा भन्छन् संस्कार संस्कृति छ लेखमा, साहित्य भन्छन् भाषा भन्छन् संस्कार संस्कृति छ लेखमा, वाक्यै पिच्छे शब्दै पिच्छे चुरोड रक्सी तान्छन् आजकल, सबै पिउने र लेख्ने नपिउनेलाई कहाँ गन्छन् आजकल। सोध्दैछु म स्रष्टालाई बिना रक्सी गजल हुन्छ या हुँदैन, सोध्दैछु म स्रष्टालाई बिना रक्सी गजल हुन्छ या हुँदैन, समयको माग हो भन्दै आफ्नै साथी तान्छन् आजकल, समयको माग हो भन्दै आफ्नै साथी तान्छन् आजकल, सबै पिउने र लेख्ने नपिउनेलाई कहाँ गन्छन् आजकल। बिना रक्सी गजल लेख्ने के गजलकार भन्छन् आजकल, बिना रक्सी गजल लेख्ने के गजलकार भन्छन् आजकल। धन्यवाद। धन्यवाद। बिना रक्सी पनि गजल लेख्नेलाई के गजलकार भन्छन् आजकल, कहीँ कहीँ मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। अब भने म देवी धागाने उहाँलाई अगाडि निम्त्याउन चाहन्छु, त्यस पछाडि प्रेम घिमिरेलाई आफ्नो रचना तैरी अवस्थामा राखिदिनुहुन्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। म धेरै केही भन्न त जान्दिनँ। सङ्लो धारो जसरी धुरुरु गर्छ खैला घडामा, सङ्लो धारो जसरी धुरुरु गर्छ खैला घडामा, मेरा प्यारा सुजनहरूमा स्वच्छ मेरो प्रणाम। साहित्यिक नमस्कार। र यति धेरै केही भन्न जाने पनि छैन। यहाँ हाम्रा कवि मध्ये अब नम्बरमा कति पर्नुहुन्छ, लेखनाथ पौडेलको जन्म जयन्तीको सन्दर्भमा आएर यहाँ उभिनको लागि
मेरा म गुरु भनौँ कि पुर्खा भनौँ कि भाइ भनौँ कि उमेर